आज हामी तपाईसँग नेपाल राष्ट्र बैंकको द्वितीय चरणको तयारी गर्दै बस्नुभएका सम्पूर्ण साथीहरूको माझ वित्तीय नीति, आर्थिक नीति तथा तपाईको इन्फ्लेसन र डिफ्लेसन सम्बन्धी आज तपाईसामु भिडियो लिएर उपस्थिति भएको छु। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। वित्तीय नीतिलाई परिभाषित गरी विकासोन्मुख देशहरूमा यसका उद्देश्यहरूमाथि प्रकाश पार्नुहोस्। क्वेशन के भनेको छ साथीहरू, वित्तीय नीतिलाई परिभाषित गरी विकासोन्मुख देशहरूमा यसका उद्देश्यहरूमाथि प्रकाश गर्नुहोस्। सबभन्दा पहिला हामीले बुझौं वित्तीय नीति भनेको के हो। देशको बृहत आर्थिक उद्देश्यहरू हासिल गर्न सरकारले अपनाउने सरकारी आमदनी, सरकारी खर्च र सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी नीतिलाई वित्तीय नीति भनिन्छ। अर्थात् राष्ट्रिय आमदनी, उत्पादन तथा रोजगारीको स्तर वृद्धि गर्ने, बेरोजगारी, असमानता, वितरण असन्तुलन आदि घटाउने उद्देश्य पूरा गर्ने सरकारले लागू गर्ने खर्च, आमदनी र ऋण व्यवस्थापन सम्बन्धी नीतिलाई वित्तीय नीतिको रूपमा लिइन्छ। फिजिकल शब्द इटालियन भाषाको फिजिकेलियसबाट लागेको हो, जसको अर्थ सरकारी ढुकुटी यानि कि पब्लिक पर्पोज हुन्छ। त्यसैले फिजिकल पोलिसीलाई सरकारी ढुकुटी सञ्चालन गर्ने नीतिको रूपमा पनि लिइन्छ। विकास उन्मुख देशको सन्दर्भमा वित्तीय नीतिका उद्देश्यहरू भन्दाखेरि पुँजी निर्माणलाई तीव्र पार्नु, टु एक्सेलरेट द क्यापिटल इन्फर्मेसन, विलासिताका वस्तुहरूमा गरिने लगानी निरुत्साहित गर्ने, कर नीति र अर्कोतिर बचतको रूपमा रहेको रकमलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने, जनतालाई प्रोत्साहित गर्ने नीति अपनाउँदै बचतबाट नै पुँजी निर्माण हुने कारणले बचत बढाउने, सरकारले सर्वप्रथम निजी स्तरमा बचत बढाउने, जनताको बचत गर्ने इच्छा र उत्पादनशील क्षेत्रमा लगानी गर्नु पर्दछ। अर्को पोइन्ट रहेछ साधनहरूको परिचालन, टु मोबिलाइज द रिसोर्सेस, सरकारले रोजगारी वृद्धि गर्ने, उत्पादनशील क्षेत्रमा लगानी गर्न र आर्थिक विकासले गति बढाउन वित्तीय नीतिको माध्यमबाट व्यक्तिगत र संस्थागत बचतलाई परिचालन गराउनु पर्दछ। त्यस्तै आउँछ मूल्य स्थिरता स्थापित गर्न, टु इस्टाब्लिस द प्राइस स्टेबिलिटी, मूल्य स्थिरता स्थापित गर्नु वित्तीय नीतिको अर्को महत्त्वपूर्ण उद्देश्य हो। मूल्य स्तरमा मूल्य सन्तुलन कायम गर्नु आर्थिक स्थिरताको केन्द्रबिन्दुको रूपमा रहेको हुन्छ। यसको मूल्य उद्देश्य व्यापार चक्रको कुप्रभावलाई प्राप्त गर्नु र मुद्रास्फीतिलाई नियन्त्रण गर्नु हो। अर्को पोइन्ट के रहेको छ, आमदनीको असमान वितरण सुरक्षा गर्नु, सरकारले प्रगतिशील कर प्रणाली लागू गरेर धनी वर्गलाई कर लगाउने र गरिब वर्गलाई कर छुट गरी सुविधा दिने नीति अपनाउनु पर्दछ। प्रतिकूल भुक्तानी सन्तुलन सच्याउनु, वित्तीय नीतिमा निर्यात प्रवर्धन गर्ने र आयात हतोत्साहित गर्ने किसिमको नीतिले भुक्तानी असन्तुलन सच्याउने उद्देश्य राखिएको हुन्छ। आर्थिक स्थिरता कायम गर्नु, अन्य देशहरूको आर्थिक अस्थिरता विकासोन्मुख देशहरूमा पनि आर्थिक अस्थिरता उत्पादन गराउँदछ। त्यसैले विकासोन्मुख देशहरूमा वित्तीय नीतिको उद्देश्य आर्थिक स्थिरता कायम गर्नु पर्दछ। अर्को के आउँछ हाम्रो मुद्रास्फीति भनेको के हो। अर्थतन्त्रमा मुद्रास्फीति हुने कारण मध्ये मागले तान्ने मुद्रास्फीतिका कारणहरू के हुन् भन्दाखेरि पहिला बुझौँ मुद्रास्फीति यानि कि इन्फ्लेसन भनेको के हो। अर्थतन्त्रमा भएको समग्र वस्तु तथा सेवाहरूको औसत मूल्य स्तरमा निरन्तर वृद्धिलाई नै मुद्रास्फीति भनिन्छ। अर्को शब्दमा कुनै पनि देशको मुद्राको क्रय शक्ति निरन्तरको गिरावटलाई मुद्रास्फीति भनिन्छ। त्यसैले अर्थव्यवस्थामा टु मेनी मनी हेजिङ टु फ्यु गुड्स को अवस्थालाई मुद्रास्फीतिको रूपमा लिन्छ। मुद्रास्फीतिलाई उपभोक्ता मूल्य सूचाङ्क यानि कन्ज्युमर प्राइस इन्डेक्सको आधारमा निकालिन्छ। रेट अफ इन्फ्लेसन निकाल्ने तरिका CPIX 1+1 माइनस CPIX by CPIX, where CPI of the previous year, CPI of the this year। मुद्रास्फीतिका कारणहरू भन्दाखेरि अर्थतन्त्रमा मुद्रास्फीति हुनुका जति पनि कारणहरू हुन
जति पनि कारणहरू हुन्छन् ती त समग्र मागलाई बढाउने कि त तागत बढाउने हुन्छ। त्यसैले माग हुनुको कारणहरूको समग्रमा दुई भागमा विभाजित गरी विश्लेषण गर्न सकिन्छ। पहिलो के रहेको छ, मागले तान्ने मुद्रास्फीतिकरण यानि कि कभरेज अफ डिमान्ड पुल इन्फ्लेसन्स। विभिन्न कारणहरूले वस्तु तथा सेवाहरूको सामूहिक पूर्ति तथा सामूहिक माग बढीले वृद्धि अर्थात् एडी ग्रेटर देन एएस भई समग्र माग र समग्र पूर्ति रेखा बीचको सन्तुलन स्थिति स्थानान्तरण भई सिर्जना हुने मुद्रास्फीतिलाई मागले तान्ने मुद्रास्फीति भनिन्छ। यसलाई निम्न रेखा चित्रबाट देखाउन सकिन्छ जुन तपाईले हेर्न सक्नुहुनेछ। अर्को के हुन्छ, हाम्रो मागले तान्ने मुद्रास्फीतिका कारणहरू यहाँ देखाएको छ। ती कारणहरू बमोजिम रहेका छन्। मुद्रा तथा बैंक साख आपूर्तिमा वृद्धि, इन्क्रिज द सप्लाई अफ द मनी एन्ड द बैंक क्रेडिट। अर्थतन्त्रमा मुद्रा र बैंक साख आपूर्तिमा वृद्धि हुँदा ब्याज दर घट्दछ। यसले लगानी बढाउने हुनाले रोजगारी बढ्न जान्छ, जसबाट आम्दानी वृद्धि भई उपभोग र लगानी खर्च बढ्दछ। फलस्वरूप माग अत्याधिक वृद्धि हुन्छ र मूल्य स्तर बढ्दछ। अर्को के हुन्छ, सरकारी खर्च वृद्धि, इन्क्रिज इन पब्लिक एक्सपेन्डिचर। सार्वजनिक वस्तुहरूको उत्पादन, सामाजिक सेवा, उद्योग धन्दा, व्यावसायिक क्रियाकलाप आदिमा सरकारी खर्च बढ्दै जाँदा यदि राजस्व सङ्कलनबाट खर्चको रकम नपुगेको अवस्थामा सरकारले विदेशी सहायता लिने र नोट छाप्ने हुँदा अर्थतन्त्रमा मौद्रिक प्रसारण वृद्धि हुन गई मुद्रास्फीति उत्पन्न हुन जान्छ। अर्को के आउँछ, हाम्रो निजी क्षेत्रको विस्तार। विदेशी बजारमा स्वदेशी वस्तुको माग बढ्न गएमा वृद्धि हुन्छ र स्वदेशमा उक्त वस्तुको पूर्तिको तुलनामा माग वृद्धि हुन गई मूल्य स्थिरता बढ्न जान्छ। त्यस्तै आउँछ हाम्रो कर कटौती यानि कि रिडक्सन अफ द ट्याक्सेसन। सरकारले करका दर घटाएमा वा हटाएमा मानिसहरूको योग्य आम्दानी वृद्धि भई बजार माग बढेर मूल्य स्तर बढ्न सक्छ। वस्तुको दुर्लभता, स्कार्सिटी अफ गुड्स। मागको तुलनामा वस्तुको पूर्ति कम भएमा पनि मूल्य स्तर बढ्दछ। अर्को आउँछ हाम्रो सरकारी आन्तरिक ऋण भुक्तानी। सरकारले विगतमा जनतासँग उठाइएको आन्तरिक ऋण भुक्तानी गर्यो भने जनताको क्रय शक्ति बढ्छ, जसबाट वस्तुको माग बढेर मूल्य स्तर बढ्दछ। यसरी अर्थतन्त्रमा समग्र मागमा समग्र पूर्तिको तुलनामा बढीले वृद्धि हुँदा मुद्रास्फीति सिर्जना भएको हुन्छ। अर्को क्वेसन हाम्रो 10 मार्कको सोध्ने गरेको छ, रेमिटान्स भनेको के हो? नेपालबाट विदेशी रोजगारमा जानेको कारणहरू लेख्दै विदेशी रोजगारका समस्याहरूमाथि चर्चा गर्नुहोस्। सबभन्दा पहिला हामी बुझौँ रेमिटान्स भनेको के हो। मिनिङ अफ रेमिटान्स, कुनै एक स्थानबाट अर्को स्थानमा नगद कोष वा भुक्तान पुँजीको प्रवाह गर्ने कार्यलाई व्यापक अर्थमा रेमिटान्स मानिए तापनि रेमिटान्स भन्नाले वास्तविक रूपमा कुनै पनि देशका नागरिकहरूले वैदेशिक रोजगारमा गई त्यहाँबाट पारिश्रमिकको रूपमा प्राप्त वैदेशिक मुद्राको कोष पुँजी वा नगद रकमलाई स्वदेशमा भित्र्याउनु कार्यसँग सम्बन्धित रहेको पाइन्छ। नेपाल संसारमा धेरै रेमिटान्सबाट वैदेशिक रकम भित्र्याउने मुलुकहरूको सूचीमा अग्र स्थानमा आउने गर्दछ। सो तथ्यलाई आर्थिक वर्ष 2075-76 को नेपालको जीडीपीको रेमिटान्सको योगदान 26.24 रहनु र कुल विदेशिक मुद्रा सञ्चितमा यसको मात्र योगदान 64% रहनुले पुष्टि गर्दछ। नेपालबाट वैदेशिक रोजगारमा जानुको कारणहरू भन्दाखेरि हाम्रो नेपालबाट प्रत्यक्ष वर्ष 5 लाख भन्दा धेरै संख्यामा मानिसहरू वैदेशिक रोजगारमा जानु र देशको सीमा भन्दा बाहिर करिब 70 लाख भन्दा धेरै मानिसहरू रहनुले विदेशिनेको दर उच्च रहेको प्रष्ट हुन्छ। नेपालबाट वैदेशिक रोजगारमा जानुमा नेपालमा विकर्षणका तत्त्वहरू तथा विदेशमा आकर्षकको तत्त्वहरू दुवै उत्तिकै जिम्मेवार रहेको हुन्छ।
नेपालमा विकर्षणका तत्त्वहरू नेपाली श्रम बजारमा रोजगारीको कमी हुनु, श्रम बजारमा न्यून पारिश्रमिक हुनु तथा विदेशमा उच्च पारिश्रमिक प्राप्त हुनु, सबै प्रकारको श्रमको कदर नगर्ने नेपाली परम्परा, देशका औद्योगिक विकासले गति लिन नसक्नु, बढ्दो महँगी, गरिबी जस्ता समस्याबाट आक्रान्त हुनु, देशमा पर्याप्त राजनीतिक अस्थिरता, बन्द हडताल, चन्दा आतंक कारण स्वदेशमा लगानी तथा काम गर्ने वातावरण नहुनु, के भन्छ अरे विदेशमा आकर्षणका तत्त्वहरू, अन्तर्राष्ट्रिय श्रम बजारमा नेपालीको कामदारको माग बढ्नु, शिक्षा सूचना र प्रविधिको तीव्र विकाससँगै महत्त्वाकांक्षा बढ्नु, विश्वव्यापीकरणका कारण विश्व एक गाउँको रूपमा विकास हुँदै जानु, नेपालको वैदेशिक रोजगारका समस्याहरू भन्दाखेरि गन्तव्य मुलुकको सामाजिक सांस्कृतिक जीवनबारे पर्याप्त जानकारी बिनै विदेशिक रोजगारमा जानु, वैदेशिक रोजगारमा जानेहरूमा अदक्ष कामदारहरूको सङ्ख्या उच्च हुनु, 74.5% अदक्ष, वैदेशिक रोजगारमा संलग्न संस्थागत संयन्त्र बीच समन्वयको अभाव हुनु, वैदेशिक रोजगारमा जाने महिला कामदारहरूलाई समाजले नकारात्मक दृष्टिले हेर्नु, विदेशिक जानुपूर्वक सम्बन्धित कामबारे तालिम एवं गन्तव्य मुलुकको भाषा तथा संस्कृतिबारे प्रशिक्षण नदिनु, सरकारी स्वीकृति अर्थात् श्रम स्वीकृति नलिई गैर कानुनी रूपमा वैदेशिक जाने काम नरोक्नु। अर्को के रहेछ, नेपाली काम गर्न पुग्ने सबै मुलुकमा नेपाली कूटनीतिक नियोगहरूको नहुनु र भएकामा पनि स्रोत साधनको अभाव हुनु, सम्झौता अनुरूप काम तलब तथा अन्य सुविधाहरू नपाउनु, नेपाली कामदारहरू विदेशमा अपराधिक क्रियाकलापहरूमा फस्नु, वैदेशिक रोजगारमा जाने नेपालीहरूको मुख्य काम सँग सम्बन्धित हुनु, विप्रेषणबाट प्राप्त आयलाई उत्पादनमूलक क्षेत्रको सट्टा उपभोगतर्फ खर्च गर्ने गरेको, वैदेशिक रोजगारबाट प्राप्त ज्ञान, सिप, क्षमता, पुँजीलाई उचित दुरुपयोग नगर्नु। अब के आउँछ, हाम्रो सिद्धान्तको आधारमा बजेटका प्रकारहरू उल्लेख गर्दै नेपालको समग्र बजेट चक्रको आलोचनाको शिकार बन्नुका कारणहरू उल्लेख गर्नुहोस्। बजेटको प्रकार भन्दाखेरि अर्थतन्त्रमा विभिन्न उद्देश्यहरू हासिल गर्न सरकारले वा राज्यले तयार गरी लागू गर्ने अनुमानित आय र अनुमानित व्यय सहितको आर्थिक विवरणलाई नै सामान्यतया बजेटको रूपमा लिइन्छ। बजेटलाई विभिन्न आधार तथा मापदण्ड मानि वर्गीकरण गर्न सकिन्छ। त्यस्ता सिद्धान्तको आधारमा बजेटलाई निम्न अनुसार विभाजन गर्न सकिन्छ। बजेटको सिद्धान्त, सरकारले आम्दानी भन्दा धेरै अनुमान गरेर बजेट निर्माण गर्ने सिद्धान्त हो। यो अपुग खर्चको स्रोत वैदेशिक ऋण र आन्तरिक ऋण लिएर गरिन्छ। गरिब देशले मात्र नभई विकसित मुलुकले पनि यो सिद्धान्त अपनाएको हुन्छ। त्यसपछि आउँछ बचत बजेटको सिद्धान्त, सरकारको आम्दानी भन्दा धेरै खर्च थोरै वा कम अनुमान गरी बजेट निर्माण गर्ने सिद्धान्तलाई बजेट को सिद्धान्त भनिन्छ। सन्तुलन बजेटको सिद्धान्त, सरकारले आम्दानी र खर्च बराबर अनुमान गरेर बजेट बनाउने सिद्धान्तलाई सन्तुलित बजेटको सिद्धान्त भनिन्छ। यसको प्रयोग पनि अति न्यून हुने गरेको छ। यसपछि हाम्रो के आउँछ, नेपालको बजेट चक्रको आलोचना हुनुको कारणहरू। नेपालको बजेट प्रणालीको हरेक चरणहरूको तर्जुमा, कार्यान्वयन तथा अनुगमन तथा मूल्याङ्कनमा समस्या भएका कारणले समग्र बजेट चक्र नै आलोचित हुनु परेको छ। बजेटका विभिन्न चरणहरूमा देखिएका समस्याहरूलाई निम्न अनुसार उल्लेख गर्न सक्नेछ। तर्जुमा स्तरका समस्या एवं कमजोरीहरू भन्दाखेरि स्रोतको उपलब्धताको आधारमा भन्दा पनि मागमा आधारित विनियोजन, राजस्वले चालू खर्च समेत धान्न नसक्ने अवस्था, सूचना तथा तथ्याङ्कको अपर्याप्तता, हचुवाको भरमा राजस्व र विदेशिक अनुदानको अनुमान, सीमाङ्कनका कारण अनुपयुक्त रकम विनियोजन, खरिद योजना र बोलपत्र आह्वान बिना नै खर्च प्रस्ताव, वृत्तिमुखी बजेट माग, बढ्दो साधारण खर्च, अनुमानमा आधारित वैदेशिक सहायता, उच्च आन्तरिक ऋणको हिस्सा, बजेटमा असमावेश वैदेशिक सहायता,
टुक्रे आयोजनामा स्रोत छर्ने प्रवृत्ति, दबाव र प्रभावमा कार्यक्रम र आयोजना, सूचना प्रविधिको न्यून प्रयोग आदि। त्यसपछि हाम्रो आउँछ कार्यान्वयन स्तरमा समस्या एवं कमजोरीहरू भन्दाखेरि समयमै खर्चको अख्तियारी र रकम निकासी नहुनु, असार मसान्तमा समेत निकासा दिनु, झन्झटिलो सार्वजनिक खरिद प्रक्रिया, पुनरावास, जग्गा अधिग्रहण, वातावरणीय अध्ययन, रुख काटान जस्ता समस्या, अन्तिम त्रैमासिक उच्च खर्च, वार्षिक कार्ययोजना अनुसार खर्च नगरिनु, कार्यगत बजेटलाई समेत केन्द्रमै अखण्डता राखिनु, दाताको सहयोगको अधिकांश हिसाब प्राविधिक सहायताको रूपमा बेदिसनु, खर्च गरि नसकिँदै थप बजेट माग्ने गर्नु। त्यस्तै गरी समाक्षी कोषको न्यून प्रयोग, वार्षिक खर्च योग्य योजना, खरिद योजना, ठेक्कापट्टा योजना नबनाउनु, न्यून पुँजीगत खर्च, वैदेशिक सहायताको न्यून प्रशोधन र शोधन नभर्ना। त्यसपछि हाम्रो के आउँछ अनुगमन, मूल्याङ्कन र पृष्ठपोषणका समस्या तथा कमजोरीहरू भन्दाखेरि बजेट अनुगमनको मूल्याङ्कन, आन्तरिक अनुगमनमा कम चासो, कमजोरी आयोजना व्यवस्थापन सूचना प्रणाली, कार्य प्रगति भन्दा पनि खर्चलाई मूल्याङ्कनको आधार मानिएको, मूल्याङ्कनको स्पष्ट मापदण्ड र सूचकहरूको स्मार्ट इन्डिकेटरको अभाव, कार्यमूलक लेखा परीक्षणको न्यूनता, ऋण र विकास समस्या समाधान समितिको कमजोर भूमिका, पूर्ण र वास्तविक प्रतिवेदन बन्न नसक्नु, प्रतिवेदनका सुझाव कार्यान्वयनमा उदासीनता, बढ्दो बेरोजी र कमजोर प्रछाड पर्ने। निष्कर्षमा माथि उल्लेखित कारणले गर्दा नेपालको सम्पूर्ण बजेट चक्र नै प्रभावित भई जनतामा निराशका साथै आक्रोश बढ्न गई राज्यप्रति जनताको विश्वास गुम्दै गइरहेको देखिन्छ। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। हस्त मलाई बिदा दिनुहोस्। धन्यवाद।